हेलो। नमो तस्सा सम्मा सम्बुद्धस्सा नमो तस्सा नियानि कस्सा धम्मस्सा नमो तस्सा अट्ठरीय पुग्गला महासंघस्सा। त्रिरत्नमा सादर वन्दना। शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेज्यूहरूलाई यो स्थानबाट सादर वन्दना। सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासकोपासिकाहरूलाई आज धम्मपद पाली धम्मपद अट्ठकथामा भगवान शास्त्रले उपदेश गरी बक्सनु भएको नहि वेरे न वेरानी सम्मन्तिन्ध कुदाचनं अवेरेन च सम्मन्ति एष धम्मो सनातनो। नहि वेरेन वेरानि इमं धम्मं देशनं सथा जेत वने विहरन्तो। यो नहि वेरेन वेरानि आदि गरिएको धर्मोपदेशलाई दे ब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानले श्रावस्ती नगरमा अवस्थित जेतवना राम विहारमा विहार लिई बक्सेको अवस्थामा काली यक्षिणीको कारणमा वा एक बाँझी स्त्रीको कारणमा उपदेश गर्नुभएको उपदेश। इध यो लोकमा वेरेन वैरभावले वेरानी वैरभावलाई कुदाचनं एक रत्ती पनि नहीं सम्मन्ति शान्त गर्न सक्दैन। वदति एव वैरभावले वैरभाव त अभिवृद्धि नै हुन्छ, बढेरै जान्छ। त्यो वैरभावलाई शान्त गर्नको निम्ति भगवान शास्त्रले अवेरेन च अवैरभाव यानि प्रेम भाव मैत्रीले मात्र वेरानी वैरभाव वा रिसलाई सम्मन्ति शान्त गर्न सक्छ। यसो यस प्रकारको प्रेम भावले मात्र वैरभावलाई शान्त हुनु भनेको सनातनो सनातनदेखि चलि आएको सत्पुरुषहरूको धर्म हो भनेर भगवान शास्त्रले यो लोकमा वैरभावलाई वैरभावले कहिले पनि शान्त गर्न सकिन्न वा वैरभावले वैरभाव शान्त हुँदैन। अवश्यमेव वैरभाव अभिवृद्धि नै हुन्छ। प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलि आएको धर्म हो। सधर्म प्रेमी उपासकोपासिकाहरू सत्पुरुषहरूको दृष्टिकोण र असत्पुरुषहरूको दृष्टिकोण, सत्पुरुषहरूले देख्ने सोच्ने बुझ्ने तरिका र असत्पुरुषहरूले देख्ने सोच्ने बुझ्ने तरिका धेरै नै अन्तर छ भन्ने कुरा न भङ्च दूरे पथवी च दूरे पारं समुदस्स तदाहु दूरे ततो हवे दूर तरं वदन्ति सतञ्च धम्मो असतञ्च राजा। ओ काश्यप सम्मा सम्बुद्ध भगवान शास्त्रले उपदेश गर्नुभएको यो सप्तसहस्र गाथा न भङ्च दूरे पथवी च दूरे
यो जुन पृथ्वी चाहिँ आकाशदेखि कति दूर छ भन्ने कुरा, आकाश र पृथ्वी कति दूर कति टाढामा छ भन्ने कुरा सबैलाई अवगत छ। पारङ समुद्रस्स तदाहु दूरे, समुद्रको पारी किनारबाट कति टाढा छ र समुद्रको पारी वारी किनारबाट कति टाढा छ भन्ने कुरा सबैलाई अवगत छ। नभङ्च दूरे पथवी च दूरे, पारङ समुद्रस्स तदाहु दूरे ततो हवे। के पनि भनिन्छ भन्दाखेरि पूर्व दिशा पश्चिम दिशाबाट कति टाढामा छ र पश्चिम दिशा पूर्व दिशाबाट कति टाढा छ, त्यो कहिले पनि मिल्नै सक्दैन। पूर्व भनेको एकतर्फी हो र पश्चिम भनेको अर्कोतर्फ हो। दक्षिण दिशा र उत्तर दिशा पनि कुनै हालतमा पनि एक समान हुन सक्दैन, मिल्न सक्दैन। तीनटा उदाहरण, एउटा आकाश र पृथ्वी र आकाश, अर्को समुद्रको वारी किनार र पारी किनार र वारी किनार, एउटा दिशा पूर्व र पश्चिम, उत्तर र दक्षिण। ततो हवे, त्यो भन्दा पनि दूरतरङ वधामी, दूर छ भनेर भन्दछु केलाई, सतञ्च धम्मो असतञ्च। सत्पुरुषहरूको धर्म र असत्पुरुषहरूको धर्म भनेको धेरै टाढा छ। सत्पुरुषहरूले देख्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण र असत्पुरुषहरूले देख्ने, सोच्ने, चिन्तन गर्ने त्यो दृष्टिकोण एकदमै विपरीत हुन्छ। त समाजमा, लोकमा, घर गृहस्थमा, परिवारमा सामूहिक रूपमा बस्दाखेरि सधैँ मन चाहे कुरा मात्रै हुँदैनन्, कहिलेकाहीँ अनचाहे कुरा पनि हुन्छ। सधैँ प्रेम भाव मात्रै रहँदैन, कहिलेकाहीँ कुनै कुरालाई लिएर वैरभाव पनि हुन्छ। त त्यो वैरभावलाई कसरी शान्त पार्ने? धम्मपदको धर्मरस र त्यो धर्मरसलाई जीवनमा कसरी जीवनोपयोगी बनाउने, त्यो धर्मलाई धारण गरेर आफ्नो जीवनलाई कसरी कल्याणकारी बनाउने। भगवान शास्त्रले 4 असङ्ख्य एकला कल्प पारमिता गुणधर्महरू पूरा गरेर जुन प्राप्त गर्नुभएको यो धर्म हो अद्वितीय धर्म। हरेक प्राणीमा अशान्ति, वैरभाव, प्रतिक्रोध, एक बदला लिने मनसाय चलिरहेको हुन्छ। अझ भएन भनेर हिजो आजको जुन त्यो सिनेमा, पिक्चर, फिल्म आदि हेर्ने हो भने पनि बस बदलाको भाव, प्रतिक्रोध, प्रतिहिंसा, पख जानेको छु भन्ने त्यो मात्रै हुँदाखेरि समाजमा ईँटको जवाब पत्थरले दिन पाइएन भने केही गर्न नसकेको बिचारा भने जस्तो हुन्छ। तर वास्तवमा जुन व्यक्तिले सहन्छ, जुन व्यक्तिले आफूलाई लान्छना लगाउने, छिछि थुथु गर्ने प्रति पनि सद्भावना राख्छ, अनि वास्तवमा जित त्यो व्यक्तिको हुन्छ। भगवान शास्त्रले उपदेश गर्नुभएको यो उपदेश, कुद्दङ अपट्टि कुज्जन्तो सङ्घामा जेति दुज्जयङ, कुद्दङ अपट्टि कुज्जन्तो सङ्घामा जेति दुज्जयङ। क्रोधीको निम्ति अक्रोधी भई बस्नु नै जितेर जित्न नसक्ने, जितेर जित्न कठिन महासङ्ग्राम हुन्छ। जसले क्रोधीहरूप्रति आफूले पनि क्रोध गरिराख्छ, उसले आफैलाई हानि पुर्याइराखेको हुन्छ भनेर भगवान शास्त्रले यसरी उपदेश गर्नुभएको छ। वास्तवमा क्रोधीको निम्ति अक्रोधी भई जित्नु नै
जितेर जित्न कठिन महायुद्ध वा महासङ्ग्राम हुन्छ। भगवान शास्त्रले जुनसुकै स्थानमा पनि बदलाको भाव, प्रतिक्रोध गर्नुपर्छ भनेर कोही पनि उपदेश गर्नुभएको छैन। कसरी हुन्छ सहने र कसरी हुन्छ त्यसलाई बिर्सिने, क्षमा गरिदिने, विचार दया माया गरेर छाडिदिने, सद्भावना राख्ने नै जोड दिइराख्नु भएको छ। त्यही भएर अक्रोधेन जिने कोदङ, कोदङ क्रोधलाई अक्रोधले नै जित्नुपर्छ, बैरीलाई पनि प्रेम भावले नै जित्नुपर्छ भन्ने भगवान शास्त्रको यो उपदेश तपाईँ हामीहरूले पनि आफ्नो जीवनमा जीवनोपयोगी हुने गरी अभ्यास गर्नु नित्यन्त आवश्यकता छ। भगवान शास्त्रले वा भगवान शास्त्रलाई आलवक्क यच्छले ए श्रवण उठ भन्दा भगवान शास्त्र उठिदिनुहुन्छ, प्रतिक्रोध गर्नुहुन्न। ए श्रवण मेरो आसनमा किन बसेको, निस्की निखम्म सामनाती, भगवान शास्त्र चुप्लाएर निस्किनुहुन्छ। फेरि ऊ बडा क्रोधमा आवेगमा आएर पाविस सामनाती, ए श्रवण भित्र पस्नुहुन्छ। फेरि पनि भगवान शास्त्रलाई ओहो मैले यत्रो रातभरि विभिन्न शस्त्र अस्त्रले युद्ध गरेँ, उहाँलाई प्रहार गरेँ, अपशब्दहरू बोले, र पनि भगवान शास्त्र बुद्ध यति सरल यति सोझो रहेछन्। उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, निस्की भन्दा निस्कने, पस भन्दा पस्ने। भगवान शास्त्रले आलवक्कलाई कसरी जित्नुभयो? जित्न चाहनु भएको होइन कि आफ्नो पनि कल्याण हुने र आलवक्कको कसरी कल्याण हुन्छ भन्ने एकमात्र मैत्री, सद्भावना, अभैरभाव। भगवान शास्त्रले तपाईँ हामीहरूलाई मात्रै सहनुपर्छ, अभैरभाव राख्नुपर्छ, सद्भावना राख्नुपर्छ, मैत्री राख्नुपर्छ भनी बक्सेको होइन। यो कुरा उहाँले स्वयं स्वानुभूति गरेर यसबाट आउने जुन परिणाम हो, जुन सुखानन्द हो, यति छ उति छ भन्ने असीम देखेर नै भगवान शास्त्रले तपाईँ हामीहरूलाई वैरभावलाई अवैरभावले जित, प्रेम भावले जित, बदला लिने त्यो मनसाय मनमा नराख। ऊ भगवान शास्त्रकै प्रसङ्गलाई हेर्ने हो भने नालागिरी हात्ती हो, जाँड धोकाउनुसम्म धोकाए हात्तीलाई, बौला बनाएर भगवान शास्त्रलाई मार्न, कुल्चेर मार्न पठाउँदा पनि भगवान शास्त्रले कुनै पनि रिद्धि प्रतिहार्य कुनै पनि चमत्कार नगरिकन भगवान शास्त्रले सामान्य त्यो वैरभावलाई मैत्री भावले परिणत गरिदिनु भयो। मैत्रीको जलले सिंचन गरेर शान्त शीतल बनाइदिनु भयो। सधर्म प्रेमीहरू हो, यो मूल सूत्रलाई सम्झिराख्नु पर्यो। पानीले आगोलाई जलाउन सक्दैन, आगोले पानीलाई जलाउन सक्दैन। आगोले पानीलाई जलाउन सक्दैन, त्यो दन्दन दन्केको आगोलाई पानीले निभाएर शीतल गर्छ। एवं प्रकारले तपाईँ हामीहरूले पनि अवैरभावलाई प्रयोग गर्नुपर्छ, इस्तेमाल गर्नुपर्छ। यो भगवान शास्त्रले उपदेश गर्नुभएको जुन यो नहि वैरे न वैरानी सम्मन्ति द कुदाचनं अवैरे न च सम्मन्ति एषा धम्मो सनातनो, एषा धम्मो सनातनो।
यो धर्म भनेको सत्पुरुषहरूको परपूर्व कालदेखि चलिआएको धर्म हो भनेर भगवान शास्त्रले उपदेश गर्नुभएको यो उपदेशलाई बिर्सन भएन। नहीं वेरे न वेरानी, र्याल थुक सिँगान मलमूत्रले भरिएको फोहोर भएको स्थानलाई र्यालथुक सिँगान आदि मलमूत्रले धोएर सफा हुँदैन, त्यो अझ धेरै दुर्गन्ध भएर जान्छ, अझै धेरै फोहोर भएर जान्छ। एवं प्रकारले नै वैरीहरूमाथि वैरभाव गरिराख्नु भनेको पनि त्यो वैरभाव अझै वृद्धि हुन्छ, शान्त हुँदैन। यो अर्थकथाचार्यहरूले दिनुभएको उदाहरण हो, सधर्म प्रेमीहरू हो। तथ नहि वेरे नाति यथा हि खेल सिंगानिकादि हि असुचि हि मक्खितं ठानं ते हेव असुचि व धोवन्त शुद्धं निघन्तं कातुं न सकोन्ति। एउटा दुर्गन्धयुक्त भएको ठाउँ, फोहोरले लतपत भएको त्यो ठाउँलाई असुचिले फोहोरले नै धोएर त्यसलाई सफा बनाउँछु, त्यसलाई दुर्गन्ध रहित बनाउँछु, त्यसलाई धोएर शुद्ध सफा पार्छु भन्ने कुरा नसकोन्ती, त्यो सम्भव छैन। अझ त्यो फोहोर असुचिले सफा गर्ने पल्टिँदाखेरि त्यो ठाउँ अझै धेरै फोहोर मैला दुर्गन्ध भएर जान्छ। त वैरभावलाई पनि वैरभावले कुनै व्यक्तिले तपाईँ हामीहरूलाई एवमेव अकोसन्तङ, कुनै व्यक्तिले गाली गर्छ भने त्यसलाई पच्च कोसन्तङ, फेरि बदलामा गाली गर्छौँ भने त्यो पनि त्यो वैरभाव बढेरै जान्छ। पहरन्तङ, कुनै व्यक्तिले तपाईँ हामीहरूलाई पिड्छ कुट्छ हान्छ भने पट्टी पहरन्तो, त्यो व्यक्तिलाई फेरि तपाईँ हामीहरूले अझै जोडले हान्ने कुट्ने पिट्ने मार्ने प्रयास गर्छौँ भने वेरे न वेरङ उपसमन्ति न सकोति, त्यो वैरभावले शान्त गर्न सकिँदैन। त्यो के हुन्छ त भन्दा अथको वड्ढति एव, त्यो अझ त्यो वैरभाव अझै बढेर जान्छ। मातापिताको पालामा वैरी दुश्मन भएको, छोराछोरीको पाला, नातानातिको पाला, पलाती खलातीको पालासम्ममा पनि त्यो युद्ध चलि नै रहेको हुन्छ। जुन त्यो फोहोर आदि असुचिले सम्पन्न भएको त्यो ठाउँलाई विपस्सनेन उदकेन, सफा सङ्लो स्वच्छ निर्मल भएको उदकेन पानीले धोवियमानापि, यदि धुयौँ भने नसन्ति, त्यहाँ भएको असुचि फोहोर दुर्गन्ध पनि सुगन्धमा परिणत हुन्छ। तङठानङ शुद्धं होती सुगन्धं, त्यो स्थान शुद्ध हुन्छ, सफा हुन्छ र साथै सुगन्धले मगमग बसाउँछ। एवमेव अवेरेन खन्ति मेत्तोदकेन योनिसो मनसिकारेण पच्चविखनेन वेरिना उपसम्मन्ति। एवं प्रकारले नै अवेरेन अवैरभाव, खन्ति शान्ति सहनशीलता, मेत्तोदकेन मेत्रीको शीतल जलले सिंचन गर्नु, योनिसो मनसिकारेन
सकारात्मक सोच हुनु, सही प्रकारको चिन्तन मनन गर्नु र पच्चविखनेन प्रत्यवेक्षण गरेको खण्डमा त्यो के हुन्छ त भन्दाखेरि वैरभावहरू शान्त भएर जान्छन् भनेर यसरी भगवान शास्त्रले उपदेश गर्नुभएको छ। प्रत्यवेक्षण गर्ने क्रममा पनि हे पुरुष, तिमी किन क्रोधी भई मन बिगार्छौ? जुन क्रोधको कारणले उत्पन्न हुने जुन विपाक हो, त्यो विपाक तिमीले नै भोग नगरिकन हुँदैन। कर्म नै आफ्नो हो नि त सधर्म प्रेमी उपासक उपासिकाहरू हो। त्यही भएर कर्म दायदो, कर्म नै आफ्नो दाइजो सम्पत्ति हो, कर्म नै आफ्नो गति हो, कर्म नै आफ्नो बन्धु बान्धव हो। त्यसर्थ कर्मकै शरणमा पर भनेर यसरी प्रत्यवेक्षण गर्नुपर्छ कर्मको, त्यो वैरभावलाई शान्त गर्नको निम्ति। तिमी यहाँ जुन क्रोधद्वारा कर्म बनाउँछौ, उक्त कर्मद्वारा तिमी न सम्यक सम्बुद्ध बन्छौ, न प्रत्येक बुद्ध बन्छौ, न अग्रश्रावक, न महाश्रावक, न सामान्य श्रावक बुद्ध बन्छौ, न तिमी महाब्रह्मा बन्छौ, न त इन्द्र, न त चक्रवर्ती राजा, न त तिमी सामाजिक एउटा असल व्यक्ति, न त एउटा अभिभावक, न त एउटा राम्रो श्रीमान, न त एउटा राम्रो श्रीमती, न त एउटा राम्रो अभिभावक, न त एउटा राम्रो दाइ, न त एउटा राम्रो भाइ, न त एउटा राम्रो भन्ते, न त एउटा राम्रो गुरुमा। जुन क्रोधद्वारा कर्म बनाउँछौ, के हुन्छ त्यसबाट? क्रोधको कारणले तिमीलाई सुगतिको लेस पनि प्राप्त हुँदैन। हेर्नुस् त, मान्छेले प्रतिक्रोध गर्नमा, प्रतिहिंसा गर्नमा, मुतोड जवाब दिनमा शाबास क्या वचन लगाइदेऊ नि तिमीले भनेर जुन ताली पिट्छन्, वास्तवमा त्यसले त्यसको के गति भइरहेको हुन्छ? प्रतिक्रोध गर्ने व्यक्ति, क्रोधी व्यक्ति त चार अपाय दुर्गतिमा पनि अझ विशेष गरेर निरय गति, नर्कमा पतन हुन्छ भनिन्छ। त्यो प्रतिक्रोध गर्ने व्यक्ति पनि के हुन्छ त भन्दा त्यो क्रोधको कारणले तिमीलाई सुगतिको लेससम्म पनि प्राप्त हुँदैन। बरु तिमी बुद्ध शासनबाट च्युत भई मरण पश्चात केवल नर्कमै पतन हुनेछौ। कसले पुर्याएको? क्रोधले। अनि तिमीले दीर्घकालसम्म नरकमा भयङ्कर दुःख मात्र भोग गर्नुपर्नेछ। भनेपछि त जीवन डरलाग्दो छ। त्यही भएर यो क्रोध प्रतिक्रोध वैरभाव गर्न हुँदैन। त्यही भएर भगवान शास्त्रले श्रद्धालु जनहरूले आफूले आफैलाई उपदेश दिनुपर्छ। हे क्रोधी मनुष्य, तिमीले बुद्धको उपदेश आज्ञालाई राम्ररी याद गरेर मनमा राख। यदि दुईतिर धार भएको करौँतीलाई समातेर कुनै पनि चोर डाका वा बदमाशहरू आएर तिम्रो अङ्ग प्रत्यङ्ग छिन्न भिन्न हुने गरी काट्न आए तापनि तिमी उसप्रति अलिकता मात्र पनि द्वेष नगर। जसले द्वेष गर्नतिर लाग्छ त्यो मेरो अनुशासनमा बसेको हुँदैन। नहि वैरे न वैरानी। वैरभावले वैरभाव शान्त हुँदैन भन्ने कुरालाई भगवान शास्त्रले कहाँसम्म लिएर जानुभयो त भन्दाखेरि निर्दोषी व्यक्तिलाई
कुनै चोरहरू, डाकाहरू अथवा कुनै बदमासहरू आएर दुईतिर करौँतीको धार भएको त्यो करौँतीले काट्छन् भने पनि उसप्रति द्वेष भावना गर्न हुँदैन भनेपछि त कुरै सिद्धियो। जसले द्वेष गर्नेतिर लाग्छ त्यो मेरो अनुशासनमा बसेको हुने छैन। भनेपछि भगवान शास्त्रले त्यो वैर भावलाई मैत्री भावले शमन गर्न, त्यसलाई शान्त गर्न, दूर गर्दाखेरि आफ्नो पनि हित हुने र परजनको पनि हित हुने कुरालाई देख्नु भएर यो कुरा बोल्नु भएको हो। तिमी दुईटै हातले आगो र फोहोर समातेको जस्तै हुनेछौ। यदि तिमी क्रोध गर्छौ अथवा प्रतिक्रोध गर्छौ, वैरीप्रति वैरभाव नै व्यक्त गर्छौ भने तिमीले दुईटै हातमा, एउटा हातमा आगो अर्को हातमा फोहोर समातिरहेको जस्तै हुन्छौ। मूर्ख मनुष्यले परजनलाई बिगार्ने तथा दुःख दिने मनसायले हातमा भएको आगो वा फोहोर लियो भने प्रारम्भमै कसलाई हानि हुन्छ? भन्नुस् त सद्धर्म प्रेमी उपासक उपासिकाहरू। हामीहरूले एउटा हातमा आगो र अर्को हातमा फोहोर लिएर परजनलाई हामी दुःख कष्ट पुर्याउँछौँ भन्दाखेरि हानि त आगोले पहिला आफूलाई पोल्छ, त्यो दुर्गन्ध फोहोर पहिला आफूलाई लाग्छ। आफैलाई नै हानि हुन्छ भन्ने जानेर देखेर आफ्नो कर्मप्रति प्रत्यवेक्षण गर्नुपर्छ। त्यसपश्चात अरूको कर्मप्रति पनि प्रत्यवेक्षण गर्नुपर्छ। त्यो मलाई देखेर क्रोधी भइरहेको छ, किन्तु उसको क्रोधले उसैलाई नै अनर्थ गरिराखेको छ, किनकि कर्म नै उसको हो। जसरी कर्मको भागीदार म हुँ, एवं प्रकारले ऊ पनि त उसको कर्मको भागीदार हो। एउटा प्राणीको आफ्नो निजी सम्पत्ति भनेको कर्म। जस्तो मेरो पनि कर्म, उसको पनि कर्म। प्रत्येक व्यक्तिको आफ्नो निजी सम्पत्ति नै के त भन्दाखेरि कर्म। त्यही भएर जसरी आफ्नो कर्मको बारेमा प्रत्यवेक्षण गर्छौँ, एवं प्रकारले परजनको कर्मको बारेमा पनि मनन गरेर चिन्तन गरेर उसप्रति दया माया गर्नु नित्यन्त आवश्यकता छ। त्यही भएर मैत्रीको संसारमा त्यो वैरी भावलाई, वैर भावलाई हटाउनको निम्ति करुणा पनि राख्नु। बिचारा हेर त, ऊ रिसाइरहेको छ, त्यो रिसले गर्दा उसलाई अब दुःख हुन्छ। यसरी पनि मनन गर्नु। त्यो वैरभावलाई शान्त गर्नको निम्ति अनादिकालको पनि प्रत्यवेक्षण गर्नु रे अति नै सान्दर्भिक। अनादिकालको प्रतिवेक्षण कसरी गर्ने त भन्दा यो संसारमा यस्ता पुरुषहरू सुलभ छैनन् जुन पुरुष पिता नभएको होस्, जुन स्त्री आमा नभएको होस्, जुन पुरुष दाजु नभएको होस्, जुन पुरुष भाइ नभएको होस्। यस्तै कुनै सत्वलाई दिदी कुनैलाई बहिनी बनाएर नआएको पनि हुँदैन। त्यही भएर ऊ अनमत्तको सूत्रमा हेर्ने हो भने अनमत्तको यङ बेखवे। पिछुहरू हो। यो अनमत्तको संसारमा हेर्ने हो भने अपुब ज्ञाति, आफन्त नातेदार नपर्ने भनेर कुनै प्राणी पनि हुँदैन। जो आमा भएर आइसकेकी हुन्, उहाँले मलाई सकी नसकी केही नभनी 10 महिनासम्म गर्भमा राखी जन्म दिइन्। त्यसमा पनि फेरि दिशा पिसाब ती मलमूत्र समेतलाई काशीको चन्दन झैँ गरी अलिकता पनि
घिन नमानिकन सफा सुग्घर गरेर छातीमा राखेर नचाएर खेलाएर काखमा राखेर आफ्नो लहु आफ्नो रगत चाहिँ दुध बनाएर पिलाइन् र यसरी पालन पोषण गरिन्। आज म यो नारीप्रति किन रिसाउँदैछु? यो नारी, यो स्त्रीले कुनै न कुनै जन्ममा मलाई जन्म दिइन्, यिनी मेरो आमा थिइन्। आज म उसप्रति प्रतिक्रोध गर्दैछु, यो त उचित भएन। म आफ्नो मातासँग रिसाउने भनेर त्यो वैरभावलाई शान्त हुने गरी यसरी त्यो प्रत्येक नारीलाई आफ्नो माको दृष्टिकोणले हेर्नु। पुनः जो पुरुष बुबा भएर आइसकेका हुन् तिनीहरूले आफ्नो सन्तानहरूलाई पालन पोषण गर्न भनी खसी बोकाहरू मात्र जाने बाटोमा लगी अथवा त्यो बाटोमा लागि व्यापार गर्न जान्छन्। त्यहाँबाट उनीहरू फेरि वापस आउँछन् आउँदैनन् भन्ने थाहा छैन। स्वदेश छाडेर परदेश लाग्छन् आफ्नो परिवारको निम्ति, आफ्नो सन्तानको निम्ति कमाउन भनेर। यति मात्र होइन, सन्तानको निम्ति आफ्नो जीवन समेत त्याग गरी नाउँमा, डुङ्गामा, जहाजमा बसी भयङ्कर समुद्र पार गरेर युद्धमा जान्छन्। के को निम्ति? आफ्ना सन्तानहरूलाई राम्ररी पालन पोषण गर्नको निम्ति। अन्य पनि कठोरमय कार्यहरू सम्पन्न गर्छन्, धनहरू सङ्ग्रह गर्छन्। किन धन सङ्ग्रह गर्छन् त भन्दाखेरि आफ्नो परिवारलाई, आफ्ना सन्तानहरूलाई पालन पोषण गर्नको निम्ति। त आज म यो व्यक्तिलाई लिएर म रिसाउँदैछु। यो व्यक्ति मेरो कुनै जीवनको उपकारी हो। म उसप्रति वैरभाव गर्न हुँदैन। मैले बदलाको भावना मनमा राख्नु हुँदैन भनेर यसरी चिन्तन मनन गर्नु र आफ्नो मनमा भएको त्यो वैरभावलाई शान्त गर्नु। कुनै पनि स्थितिमा आफ्नो मनमा उत्पन्न भएको त्यो वैरभावलाई, द्वेषलाई, प्रतिद्वेषलाई, क्रोधलाई, प्रतिक्रोधलाई, हिंसालाई, प्रतिहिंसालाई कसरी हुन्छ दमन गर्ने प्रयास गर्नु, शमन गर्ने प्रयास गर्नु। ईंट का जवाब पत्थर से नगर्नु। त्यसले संसार लम्भेर जान्छ, जेल्लेर जान्छ, धेरै दुःखदायी जीवन हुन्छ। एवं प्रकारले काका काकी, फुपू फुपा, दाजु भाइ, दिदी बहिनी भएर आएकाहरूले मेरो निम्ति दया माया राखी दुःख सहेर कति उपकार गरेर आए होलान्। त्यसर्थ म कुनै सत्वको कारणले पनि रिसाएर कुमतिको भई बस्न योग्य छैन भनेर यसरी चाहिँ चिन्तन गर्नु, मनन गर्नु र आफ्नो मनमा भएको ती वैरभावहरूलाई शान्त गर्नेतिर लाग्नु। जसले वैरभावलाई शान्त गर्न सफल हुन्छ त्यो व्यक्ति सुखी हुन्छ। जुन व्यक्तिले वैरभावले नै शान्त गर्ने प्रयास गर्छ, प्रतिक्रोध गर्छ, प्रतिद्वेष गर्छ भने त्यो व्यक्ति आफू पनि दुखी हुन्छ र अरूलाई पनि दुखी बनाउँछ। त्यही भएर भगवान शास्त्रले नहि वैरे न वैरानी सम्मन्ति द कुदाचनङ अवैरे न च सम्मन्ति एस धम्मो सनन्तनो इद। यो लोकमा वैरे न वैरभावले वैरानी वैरभावलाई कुदाचनङ एक रत्ती भर पनि न सम्मन्ति शान्त गर्न सक्दैन। वड्डती एव वैरभावले त वैरभाव झन् अभिवृद्धि भएरै जान्छ।
अवेरे नच प्रेम भावले मात्र वैरानी वैरभाव रिसलाई सम्बन्ती शान्त गर्न सक्छ। यसो यस प्रकारको प्रेम भावले मात्र वैरभावलाई शान्त गर्नु चाहिँ सनातनो परपूर्वकालदेखि चलिआएको सनातनदेखि चलिआएको सत्पुरुषको धम्मो धर्म हो। आजभन्दा 100 वर्ष, 1000 वर्ष, लाख वर्ष, 1 लाख कल्प हो, जति वर्ष अगाडि पनि रिसाउने व्यक्तिलाई हुने दुःख यही नै हो। आज रिसाउने व्यक्तिलाई पनि आउने परिणाम यही नै हो र भोलि आगामी 100 वर्ष, 1000 वर्ष, करोड वर्ष, लाख वर्ष, जति वर्ष अगाडि पनि रिसाएपछि त्यस रिसबाट आउने परिणाम यही नै हो। आजभन्दा 100, 1000 अतीत वर्षमा जुन व्यक्तिले सहन्छ, सद्भावना राख्छ, वैरभावलाई अवैरभावले जित्छ भने त्यसबाट आउने सुख शान्ति त्यति नै थियो। आज पनि जुन व्यक्तिले एवं प्रकारले सद्भावनाले मैत्री भावना राख्छ भने उसलाई त्यति नै सुख हुन्छ र आगामी 100, 1000, लाख, करोड जति नै वर्ष आगामी पनि कसैले चाहिँ सद्भाव राख्छ भने त्यसबाट आउने परिणाम त्यही नै हो। त्यसैलाई नै सनातन धर्म भनिएको छ, धर्म प्रेमी उपासक उपासिकाहरू। हुन त यो नहीं वेरेन वैरानी आदि गरिएको धर्मोपदेशलाई भगवान शास्ता श्रावस्तीको जेतवना राम विहारमा विहार लिई बसेको अवस्थामा एक बाजी स्त्री वा काली यक्षनीलाई लिएर उपदेश गर्नुभएको उपदेश हो। एक साउको परिवारमा एउटा छोरा थियो। पछि गएर बुबाको मृत्यु भयो। मृत्यु हुँदाखेरि घरको काम पनि खेतीबारीको काम पनि छोरैले गरेर चाहिँ आमालाई राम्ररी पालन पोषण गरेर बसिरहेको अवस्थामा आमाले त्यो छोराले बाहिर पनि खेतीबारी व्यापार पनि आफै गर्ने, घरमा आएर पकाइतुलाई आमाको सेवा पनि त्यो घरको काम पनि गरेको देखेर मनमा शान्त भएन। दुलै ल्याइदिन पर्यो, बुहारी ल्याइदिन पर्यो भनेर भन्दाखेरि आमा यस प्रकारको वचन नबोल्नुहोस्, म हजुरलाई जीवन छाउन्जेल सेवा गर्छु भनेर छोराले भन्दाखेरि, होइन छोरा, सन्तान नभएकाको धन सम्पत्ति कसले खाने, सन्तान छैन भने कुल वंश नाश हुन्छ, विवाह गर्नुपर्छ भनेर एकजना युवतीसँग विवाह गरिदिनुहुन्छ। विवाह गरेको केही वर्षसम्म पनि सन्तान हुँदैन। सन्तान नहुँदाखेरि फेरि आमाले बाबु सन्तान भएन, यो बुहारीबाट अर्को विवाह गर्नुपर्छ धेरै पटक भनेको कुरा बुहारीले पनि सुन्दा मातापिताको वचन कुनै पनि छोराछोरीहरूले नाकार्दैनन्। यही पारा हो भने अर्को बुहारी आउनेछ त म अपहेलनमा पुग्नेछु भनेर हुँदैन भनेर आफै एकजना युवतीलाई कुरा मिलाएर आफ्नो सौतेनीको रूपमा लिएर आउँछिन् र गर्व भयो भने मलाई भन्नु भनेर त्यो नराम्रो मनसायबाट उनले सन्तान पाइन् भने सम्पूर्ण यो भण्डारको स्वामिनी साउनी उनी हुनेछ, म अपहेलित हुनेछु भनेर गर्भ हुँदाखेरि गर्भपतन हुने औषधि खुवाएर 2 पटकसम्म गर्भपतन गराइदिन्छन्। तेस्रो पटक उसलाई थाहा भएर नभनिकन बस्छिन्। पछि गर्भ छिप्पेपछि, बहिनी तिमी त गर्भवती भएकी रहेछौ नि, भनेनौ नि, यताउति भन्दा कसरी भन्नु दिदी, 2 पटकसम्म तिमीले पतन गराइदिनु भयो। एवं प्रकारले मौका हेरिराखिन्। एक दिन मौका मिल्दाखेरि भोजन आदिमा फेरि गर्भपात हुने औषधि मिसाएर दिन्छन्। गर्भ छिप्पेको हुँदाखेरि उनलाई गाह्रो पर्छ र मरणसन्न अवस्थामा पुग्छिन् र पख जानेकी छु, मेरा 2टा सन्तानलाई पनि मार्यौ, अहिले मलाई पनि तिमीले यसरी दुःख दियौ, म पनि तिमीलाई एवं प्रकारले तिम्रा सन्तानहरूलाई खान पाम, मार्न पाम, यो त्यो भनेर त्यो द्वेष प्रतिद्वेष, क्रोध प्रतिक्रोध, त्यो बदलाको भाव चाहिँ मनमा लिएर गइन्।
बदलाको भाव। अनि यो कुरा चाल पाइसकेपछि घरका स्वामीले मेरो कुल वंशलाई नाश गर्ने त होस् भनेर अलक्षिणा भनेर ठुली श्रीमतीलाई पनि कुटपिट गर्छन्। त्यही दुःख वेदनाले उनको पनि मृत्यु हुन्छ। उनी मृत्यु भएर कुखुरा हुन्छन्। कान्छी चाहिँ जुन गर्भवती भएकी चाहिँ बिरालो भएर जन्मिन्छन्। कुखुराले फुल पार्छ, बिरालोले खाइदिन्छ, एकपटक होइन, दुई पटक होइन। अनि त्यो माउलाई पनि खाने प्रयास गर्दाखेरि पख जानेकी छु म, तँलाई पनि यसरी नै दुःख दिन पाम। अनि यसरी मरेर उनीहरू फेरि के हुन्छन् त भन्दा एउटा चितुवा, अर्को मृग हुँदाखेरि उनीहरूको जीवनमा पनि फेरि त्यो मृगले बच्चाहरू जन्माउँछ, चितुवाले आएर खाइदिन्छ, एउटा दुईटा तीनटा, अन्तिममा त्यो मृगलाई पनि खाइदिन्छ। खाँदाखेरि त्यो मृग पनि कहाँ सहेर हुन्छ हेर्नु न, आँखा टुलु टुलु पारेर जिउँदै त्यो लुसेर खाउँदाखेरि कति दुःख हुन्छ, कति कष्ट हुन्छ। हजुरहरूले डिस्कभरी च्यानलहरू हेर्नुहुन्छ नि, च्यानलहरू सिंहले राँगो भैँसीहरूलाई खाँदाखेरि त्यो कसरी चाहिँ त्यहाँबाट फुत्किन प्रयास गर्छन्। उनीहरूको आँखामा आँसु, कस्तो डरलाग्दो, कति दुःख वेदना हुन्छ होला। अनि उनीहरूको मनमा के हुन्छ, पख जानेको छु, अहिले मलाई यसरी दुःख दियौ, कुनै मौका पाउँदा मेरो पनि त पालो आउला नि, अहिले पो तैँले मलाई हेपेको छस्, भविष्यमा मेरो पनि त पालो आउला नि पख भनेर त्यो मनमा बदलाको भाव, एकको भाग राख्दा राख्दै उनीहरू फेरि ठुली चाहिँ यक्षनी र कान्छी चाहिँ श्रावस्ती नगरमा एक महिला स्त्री भएर जन्मिन्छन् र पछि विवाह हुन्छ। उनले सन्तान जन्माउँछिन्, यक्षनीले आएर खाइदिन्छ, फेरि जन्माउँछिन्, फेरि खाइदिन्छन्। अब त भएन, यो तेस्रो सन्तानलाई त बचाउनु पर्यो भनेर बचाउने क्रममा उनी त्यो बच्चालाई लिएर श्रावस्ती जेतवनतर्फ दगुर्छिन्। उता यक्षनी पनि खेद्दै आउँछिन्। अनि भगवान् शास्ताको पादमूलमा राखेर भगवान् शास्ता, मेरो यो बालकलाई बचाउनुहोस्, यो मैले हजुरलाई अर्पण गर्दछु। बालकलाई भगवान् शास्ताको पादमूलमा अर्पण गरिदिन्छन्। अनि द्वारमा सुमन नाम गरिएको देवी भएको हुँदाखेरि यक्षनी आउन सक्दिनन्। भाइ आनन्दलाई, आनन्द जाऊ यो यक्षनीलाई बोलाएर ल्याऊ भनेपछि भाइ आनन्दले गएर यक्षनीलाई बोलाउँछन्। बोलाउँदाखेरि यता भगवान् शास्ता, यक्षनी आए, अब मेरो बालकलाई खाइदिन्छ, बचाउनुहोस् भन्दा, चिन्ता नगर छोरी, तिमी निशब्द भएर बस भनेर अनि भगवान् शास्ताले यक्षनी आएपछि, यो तिमीहरूले के गरेको? यदि अहिले म भगवान् शास्तालाई नभेटेको भए तिमीहरूको यो जुन बदलाको भाव, एकको भाग, यो भावना हो, कति लामो चल्ने थियो। अब भयो, यसो नगर भनेर भगवान् शास्ताले त्यहाँनिर उनीहरूलाई यो नहि वेरे न वेरानी सम्मन्ति द कुदाचनङ अवेरे न च सम्मन्ति एस धम्मो सनातनो। यो लोकमा वैरभावले वैरभाव कहिले पनि शान्त हुने छैन, अवश्यमेव वैरभाव अभिवृद्धि नै हुन्छ। प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ, यही सनातनदेखि चलिआएको धर्म हो भनेर भगवान् शास्ताले यसरी उपदेश गर्दा देशनावसानै त्यो काली यक्षनी सोतापन्न मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित हुन्छन् र त्यहाँ उपस्थित धेरै परिषदहरूलाई पनि धर्म लाभ भयो। जस्तै सधर्म प्रेमी उपासक उपासिकाहरू हो, धम्मपदको धर्मरसबाट तपाईँ हामीहरूले आफ्नो जीवनमा जीवनोपयोगी यसलाई कसरी चाहिँ उपयोग गरेर आफ्नो जीवनलाई कसरी सुखमय, शान्तमय, सुखानन्द बनाउने भन्दा एउटै सार छ। शान्ति, मैत्री, त्यसमा अझ करुणा,
त सही प्रकारको चिन्तन मनन योनिसो मनसिका। अर्को प्रत्यवेक्षण। यस प्रकारका 4-5वटा कुराबाट तपाईँ हामीहरूले आफ्नो मनमा भएको वैरभावलाई शान्त बनाएर यहाँसम्म कि परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्नेसम्म प्रयास गर्नुपर्ने हुन्छ। त धम्मपद अट्ठकथा को धर्मरस जीवनोपयोगी उपदेशलाई आज यतिमै समाप्त गरौँ। इदं मे पुण्यं आसवख्या वहं होतु निब्बानस्स पच्चयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।